एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि। नारायणी नमस्तुते ब्रह्मा करोति विष्णु करोति संपरास एकछिन आज मिति 2 ल सुबलगन गो सुबलगन दुई के हल्ला माग्न नाइले चलाउनु खबर चढाइदिनु चार हैन यो चारबाट अब 3 चोटि पुरा भन्नु हेर्नु त भयो ठुलो भन न यसरी होइन यसरी यसरी गर्यो यस्तो यसो गर्नु लुन पानी ल्याउनु न भनेको यी हेरिनु भएको ल्याउँदै हुनुहुन्छ हौ
ਬੰਠਨ ਕੇ ਮੁਟਿਆਰਾ ਆਇਆ ਪਟੋਲਾ ਬਣ ਕੇ ਕੰਨਾਂ ਦੇ ਵਿੱਚ ਪਿੱਪਲ ਪੱਤੀਆਂ ਬਾਹੀ ਚੂੜਾ ਖਨ ਕੇ ਬੰਠਨ ਕੇ ਮੁਟਿਆਰਾ ਆਇਆ ਪਟੋਲਾ ਬਣ ਕੇ ਕੰਨਾਂ ਦੇ ਵਿੱਚ ਪਿੱਪਲ ਪੱਤੀਆਂ ਬਾਹੀ ਚੂੜਾ ਖਨ ਕੇ ਕੱਚੀ ਡੋਰੀਓ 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 ਸੇ ਮੈਨੂੰ ਤੂੰ ਬਾਂਧ ਲੈ पक्की यारियों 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 में होंदे ना फासले ए नाराज़गी कागज़े सारी तेरी मेरे सोनिया सुन ले मेरे सोनिया सोनिया वे माही मेरा किथे नहीं ओ दिल लगना मेरे सोनिया सोनिया वे फिर माही मेरा किथे नहीं ओ दिल लगना
फोन पक्का नाच्नु न हो सपनामा झुकी जस्तो लाग्दैछ
तिमीलाई हेर म त बाजा बजाई बजाई बेहुली बेहुली पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर सिंगार गरी पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर सिंगार गरी मुटुको यो ढुकढुकी थामेर बसेकी बेहुली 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 फुलमालाले सजाए जिउँदो तिम्रो भर्नेछु मनको खाली पानामा तिम्रै नाम कोर्नेछु फुलमालाले सजाए जिउँदो तिम्रो भर्नेछु मनको खाली पानामा तिम्रै नाम कोर्नेछु यो जुनीलाई मात्र होइन साथै जन्म मेरी बेहुली आज किन सपना भाइ पत्र पनि त्यो हो मोटी मिराजसँग एक बुझेर स्वरूपाणी बहुवाकामस्ति नमोस्तु वासुदेवपदरेणं सहस्रविधपुरुषा सहस्राख्य सहस्रपाद। अब हजुरले टीका लगाइदिनु लक्ष्मी पाप सदा वसत वैकुण्ठं सदा दर्शयति सदा जीवी सधैँ सुखे जल ल्याएर आए पनि हुन्छ। यो अहिलेको गेम चाहिँ कहाँ उहीँ पढ्ने के छाता चाहिँ वहीँ उडाउने हो अहिले।
अहिले यहाँ छ त चलाउनेहरू निकालौँ होइन हजुर निकाल पछाडिबाट जानु माघ 22 गते दिवालका दिन दिवालगनको शुभ मुहुर्तमा हामी छोरी सृजना बुढाको स्वयम्वर एवं कन्यादान ग्रहण गरिदिनु जन्ती सहित उपस्थित भइदिनु हुन विनम्र र पूर्ण आमन्त्रण गर्दछौँ। ल आज तिम्रो मायामा पक्लिरहन्छु म आजभरि रहोस् तिम्रो मेरो सम्बन्ध नशा नशामा बग्छ तिम्रो माया जुनीभरि हाम्रो कथा सधैँभरि देख्छौ तिमीले डुबेर हेर यो मायाको गहिरामा कल्पना होइन यो विपना हो सधैँ जुनीभरि हाम्रो कथा सधैँभरि Baby
दाइ यो माला झिकेर लगाइ बेहुलाको दाजु कति वर्ष नि भइहाल्छ गोत्र भन्नु त हजुरको नाम त्यस पछाडि आम्रा पल्लव त्यो पञ्चपल्लव जाति सम्पर्क थियो भने आमाबाट बुधबाट पल्लव पञ्चरत्न त्यहाँ जब राखिदिनु पनि लाजा पनि अडाइदिनु त्यो जल गरिदिनु त गुरु त्यो हिजो पनि जामेछ किलानीको जलले परिक्रमा गर यो
लगनको समय भइसक्यो छिटो आइदिनु भनेर प्रार्थना गरेको यतिपट्टि दण्डपट्टि एकदमै अनि हामी बिराजमान बसी गरिहाल्छौँ। आफ्नै आकाश आफ्नै धरती अनि हाम्रो आफ्नै होला साँझ बिहान। खैकेले खान्छ नि खैकेले खान्छ नि कुटु कुटु मन मेरो किन। कहिले तितो कहिले मिठो यस्तो कथा रहेछ माया मुटुको सोना। घाम पानीले मायालाई छुन्छ र मायाको रङ्ग मधुरो हुन्छ र यो मनलाई त्यो मनको खबर छैन र मायामा बग्दै जाने रहर छैन र किनाराले नदीलाई डोर्याए जस्तो नदीले सागर पाए जस्तो अजम्बरी लौला पिरती हो अजम्बरी लौला पिरती।
लिहाल्ला ल भाइहरूले लिहाल्ला सहुला परी मरी जाऊला भन्छो भने देहा त्याग्छु अरू कसैको नि मलाई हुन नपरोस् जलेरै खरानी भए आकाशमै बिलाए अटल रहन्छ प्रीति मरेरै हामी गए विश्वासको भरोसामा नजिक हैन टाढै भए पनि रमाउला टाढै भए पनि रमाउला
हे आहा साँचिराखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई साँचिराखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई कतै भागी गइदिन्छु भन्ने थाहै नभई पराएको भइदिन्छु भन्ने हो डर लाग्छ कतै भागी गइदिन्छु भन्ने थाहै नभई पराएको भइदिन्छौ भन्ने सपनीमै पाए हुन्थ्यो निदुभरि तिमीलाई बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई
पानी पक्रिदिँदा बुवा नानीहरू त्यो पानी पक्रिँदा पानी भित्र जुन दादा प्रेम समाज राय त भनेको प्रेम गर्नु होला हैन छोरीलाई हामी विष्णु तुब्यो ब्रह्मलोक जति यो ब्रह्मलोकसम्म पनि तपाईँहरूको जीवन कहिले विच्छिन्न नहोस् अविच्छिन्न एकदम सँगै रहेर चाहिँ रहनु होला कन्या कनास्थायी कन्या भरणयुक्त कन्या मे कृष्ण भुयासा तमाम छ इति पठिता आफ्नो प्रविश्व दान पुष्पिक महादाय त्यो पुष्प बेहुलाको हातमा शिरमा राखिदिनु अब एउटा पैसा निकालिहाल्नु यहाँ दुनु छैन अब हामीसँग प्रयाक्षमी पुस्लेर पानी पक्रिदिइहाल्नु प्रतिका एकदम सुवर्ण बहिनी द्रव्य दैवताकमः वशिष्ठ गोत्रोत्पन्नस्य वीरेन्द्र कुमारः शर्मणि ब्राह्मणाय कन्यादानः दान प्रतिष्ठा त्वेन तुभ्यं वयं सम्रत्तस्स नमकाय निवात मनसि निर्भय बुद्धिआत्मनोवात प्रकृति सह करो भी अध्यक्ष सक्नुमा चाहिँ छोडिदिनु ल अब एउटा गाई चाहियो फेरि यो चाहिँ कन्याको अब गोदान गर्नु पर्यो ब्रह्मसुता बेच पवित्र बेहुन म नम इरावती धेनुमती गोयाश्चौ नवी नमः आसनम कुश राखिदिनु चन्दन अक्षता पत्र पुष्पणी नाना नैवेद्य माली आदि इत्यादि सबै अलङ्कारले विभूषित गरे है गाईलाई भनेर भन्नु र कुशलेर पानी पक्रिनु पिता पक्षले मम गणेश प्रसाद या बहादुर सम्झिनु होला अस्तः सुपुत्री ढकमानन्दिनी अलङ्कृत गोदान तुभ्यं वयं समर्थ सत् नमः छोडिदिनु कपिल देव सागर जोडिनु शान्ति प्रयच्छमि ल सुसिद्ध्यात्मक दान प्रतिष्ठा तस्मै मम एउटा बाटो राख्नु अब नि तल एकजनाले ध्यान दिएर सुन्नु होला जति बेर म शुभ लगन भयो भन्छु त्यतिखेर हजुर श्रोतागण हाम्रा बरबधुहरू सबै तयार हुनुहुन्छ है यो आज मिति 2082 साल नेपाल सम्मत अनुसार 2082 साल वर्ष माघ महिनाको आज 22 गते आज गुरुबार छ सबै ठिक छ नि लगन बोल्दा कुनै विघ्न बाधाहरू छैन नि समयले 3:25 को समय दौडान त्यहाँ भइसकेको छ यो शुभ बेलामा सबै ग्रहहरू ठिक छन् हजुरहरूका ग्रहहरू सबै घरमा ठिक छन् देवता जल देवता थल देवता घरका बासु देवता सबै ठिक छन् कन्या लिने किने सबै तयारी हुनुहुन्छ बाजा बजाउनेहरू तयारी हुनुहुन्छ श्लोक गाउनेहरू तयारी हुनुहुन्छ सञ्जीवीहरू तयारी हुनुहुन्छ ब्राह्मण हवन गर्ने तयार हुनुहुन्छ शङ्खवादन गर्ने पनि तयार हुनुहुन्छ लगन बोल्दा बाधा छैन कसैको विरोध छैन वरपट्टि पनि विरोध छैन वधुपट्टि पनि विरोध छैन लगन बोल्दा हुन्छ ल मैले शुभ लगन भन्दा हजुरले लगाइदिनु होला है त ल शुभ लगन भो मङ्गलम भगवान अर्को पनि पोते माटो बाँड्यो अब है खुद्दे गरेको तिमी नै तिमी माया नै हो कि त्यस्तै तिमीलाई हेरी हेरी हेरिरहने बानी परेछ तिमीसँग बोली बोलिरहने बानी परेछ
सिंगारी बस्छु है हेरेर मलाई तिमीले पनि मुस्कुराई भन्नु है तिमीलाई हेरी हेरी हेरिरहने बानी परेछ तिमीसँग बोली बोली बोलिरहने बानी परेछ तिमीलाई हेरी हेरी हेरिरहने बानी परेछ तिमीसँग बोली बोली बोलिरहने बानी परेछ चमी है चमी के नहीं ना ताल पंता छोड़ दी लो चंदन श्री चटे लक्ष्मी चपगले और आदमी बात सही नक्षत्र सर्वल गंध द्वारा तो चलित बेटी में क्या बात निर्णय कर अब त्यो सुरु गरे यसरी दोस्रो लाइट हो तेस्रो लाइट हो दुनु यहाँ अगाडि राख 8 वटा ल 2 टा भयो 3 टा 4 तपाईले गर्नु 8 है बजाउनु यो गरेन भने फेरि बाहुनहरुले छोडे हुन्छ नि 8 वटा देउली माइती पक्षबाट सुपारी पनि त्यहाँ छ यहाँ पनि छ यसो गरेर राम्रो ल अक्षता कोही वरिपरि दर्शक हेर्दै हुनुहुन्छ भने अक्षता ल्याइदिनु त त्यो चाँदीको के गरेको भने नि अब पर्वत पूजा तपाईँको प्रेम प्रीतिलाई पर्वतले पनि अब छेक्नेवाला छैन यति कटिबद्ध भइसक्यो पहिलो नम्बरमा आरती यसमा गर्छ परिपूज्यता परमा मनुष्यता उदाहरण चलाएन ओम समुद्र कृष्ण मरण नाम भक्त्या चलाएन चलाएन ओम वैराटाय नमः ओम शरदः ओम ओम शारदाय नमो नमः ओम सर्वे पाद्यन्ते अर्पं समर्पयामि समर्पयामि शुद्धोदकै स्नानं समर्पयामि यता बेहुला पक्षबाट त्यहाँ अलिअलि मसिना पैसा निकाल्नु पैसा यस्तो राख्दै जानु होला सहस्रश्रीका अब यहाँदेखि कमला हातले यसो गर्दै ओम मेरो पर्वताय नमो नमः ढोकर ओम गरुडाय नमः ढोकर ओम विन्ध्याचलाय नमः ढोकर ओम हिमाञ्चलाय नमः ढोकर ओम वैराटाय नमः ढोकर ओम शारदाय नमो नमः अन्तिमसम्म ढोकर्यौँ है हामी गऱ्यौँ ल तिनै सप्तदीप त्यसलाई जम्मा गरेर अहिलेकै ठाउँमा यहाँ राख्यो अब सातवटा टिका हजुरहरूले त्यो सिन्दुर दिनु त सम्झाइ मन सोध्न चाहन्छु बुझाउ मलाई सम्झाउ मलाई सम्हालो यो मनलाई कसरी यो मायाको अर्थ बुझ्न चाहन्छु सम्झाइ मन सोध्न चाहन्छु बुझाउ मलाई सम्झाउ मलाई सम्हालो यो मनलाई कसरी कसिम कसिम हाम्रो मायाले
तिमी हो मेरो आँखाभरि तिमी भित्र भित्र हराएर म तिम्रो दिलमा बसोबास गरी सधैँभरि यसै गरी तिमी हो मेरो आँखाभरि तिमी भित्र भित्र हराएर म तिम्रो दिलमा बसोबास गरी मेरो चाहना मेरो हर खुसी तिमी सँगै साट्न पाऊँ तिम्रो भएर यो जिन्दगी तिमी सँगै काट्न पाऊँ कसम कसम हाम्रो मायाले कसम नछुटौँ मानौँ हामी कसम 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 हाम्रो मायाले कसम नछुटौँ मानौँ हामी कसम जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिम्रो छहारी तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ बहुतारी बरफी पलु झै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो Baca
यो रोकिन पाइँदैन रोक्न पाइँदैन ताना तान भयो मैं कैंडी कट मारो अरे पुंडरीकाक्ष मंगलाय तनो हरि गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः वक्रतुंड महाकाय समप्रभ निर्विघ्नं कुरु मे देव हो दे राखिदिनु है कलशमा राखिदिनु पानी यसो गर्नु नानी तपाईँले फुल हातमा चतुर्थी कर्मणि आदि हुने विनियोग छोडिदिनु फेरि पनि यसो गरेर चतुर्थी कर्मणि आदि हुने विनियोग चतुर्थी कर्मणि आदि हुने विनियोग छोडिदिनु विधम अग्नि स्वाहा हरि ओम शुभ इति तपाईँको कर्म नमो गोप्य श्रीमती सौरभ्य वचन नमो शिवाय पवित्र देव नमो नमः इरावती
गौरी सुताय गणनाथ नमो नमस्ते देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतो खिलस्य प्रसीद विश्वेश्वरीपाय विश्वं तमीश्वरी देवी चराचर भवनेश्वर लक्ष्मी पापात्मनं कृतधियं हृदये सुबुद्धि श्रद्धा सतं कुलजनं प्रवत्सलज्जा तां नतात्म परिपालय देवी विश्वं वन्दे देवं मापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं प्रियनरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्निनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं नाथ सरस्वती रविसुक्तं बृहस्पतिं पञ्चस्मरं वरे नित्यं वेदवाणी प्रवर्धकं सनकातिकेन वन्नितरा सकले सकलेश्वरं पादं नमामि सतं पादं नमामि सतं जय लक्ष्मीनारायण भगवान को जय उमापति महादेव को जय जय नेपाल जननी को जय राष्ट्रपिता पशुपतिनाथ भगवान को जय पात्र भगवती माता को जय सनातन धर्म को जय गौ माता को पिताजीहरू सबले है ल्याएसम्म ल आरती बात बोल्नु तपाईहरुमा बात बोल्नु समस्त लेखनीय सरस्वती देवताका नमः गोविन्दाय नमो नमः आकाशपरितं सोऽयं यथा गच्छति सदैव नमस्कारं प्रति उमा कृष्णेन भूमि जोड्किन्छु अगाडि यहाँ तिनपल्ट ढोकर भुइँलाई ओम अच्युतायन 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 केशवायन माधवायन नारायण गोविन्दायन साम्ब सदा शिवायन हराय परमात्मा लागो अमलाले शिरमा यसो लगाउनु ओम बस अब चिउडेर शिर राखेर भुइँलाई ढोकर र हाम्रो कार्य सम्पूर्ण हजुर भएकै हुन्छ कि भाइ यो छोड्नुमा के भएको तपाईको तल परेको यहाँ सम्झी भेट गरिहाल्नु एउटा कपडा हात्तीले के तिमी धेरै फुट रहेछौ होइन एउटा टाइगर ल टाइगर ल जित्दा सहित अब नि यो द्रव्य खोजिमा यसमा हेर्नु यो ल ल यहाँ त्यो क्यामेरामा हेरिदिनु ल त्यसमा हो त्यसमा यहाँ Grandma.
हँस्दैमा हँस्दै जाऊ छोरी, हँस्दैमा हँस्दै जाऊ, हँस्दैमा हँस्दै जाऊ छोरी, हँस्दैमा हँस्दै जाऊ। तिमीले रोए थामिन्न मन, तिमीले रोए थामिन्न मन, बिदामा हाँस्दै जाऊ छोरी, बिदामा हाँस्दै जाऊ। काखमाथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियौ, तिमी नै थियौ घरकी शोभा, लक्ष्मीकी बत्ती थियौ। यही काखमाथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियौ, तिमी नै थियौ घरकी शोभा, लक्ष्मीकी बत्ती थियौ। अँध्यारो जति हामीलाई छोडी उज्यालो छर्दै जाऊ छोरी, उज्यालो छर्दै जाऊ। तिमीले रोए थामिन्न मन, तिमीले रोए थामिन्न मन, बिदामा हाँस्दै जाऊ चेली, बिदामा हाँस्दै जाऊ। हाँसीमा खुसी जिन्दगी बितोस्, सुखले बास गरोस्, रोएर कहिले माइती घरलाई सम्झना नपरोस्।